किताबको बारेमा कुरा गर्नु सधैँ एउटा रमाइलो घटना हुन्छ, रमाइलो कुरा हो यो. अब त मलाई के लाग्न थाल्यो भने यो लगभग जीवनको हामी जीवनलाई शताब्दी त बाँच्न गाह्रै छ मान्छेहरूलाई, तर जीवनलाई एउटा शताब्दीमा समेट्ने हो भने जीवन आधा जीवन बिताइसकेपछि मलाई के लाग्यो भने किताब नभइदिएको भए या किताबसितको मेरो निकटता नभइदिएको भए सायद म अधुरो हुने थिएँ र यहाँसम्म तपाईँहरूमा आज आएर उपस्थित हुन सक्ने थिएन र एउटा ठुलो मौका मैले गुमाउने थिएँ. किनभने यसरी आपसको सङ्गत, एकअर्कासित कुराकानी गर्न पाउनु, आफ्ना मनका कुराहरू खोल्न पाउनु जस्तो सुखद कुरा जीवनमा केही पनि होइन. मान्छेले यस्ता पलहरू पाउन धेरै सङ्घर्ष गर्नुपर्छ. मान्छे एक्लो हुँदै गइरहेको आजको परिवेशमा, अहिलेको समयमा यसरी तपाईँहरू धेरैजना माझ मैले आफ्नो कुरा राख्न पाउनु मलाई साह्रै खुसी लागेको छ. मसँग अलिकति आफ्नो विगततिर जान चाहन्छु. यारमा आउनु अगाडि मैले क्लास 8-9 मैले लेख्न थालेको हुँ. त्यतिखेर म रेडियोमा, नेपाल रेडियो नेपालगञ्जमा बस्थेँ र रेडियोको बाल कार्यक्रमहरूमा आफ्ना कविताहरू लेखेर पठाउँथेँ. कहिले प्रसारित हुन्थ्यो, कहिले हुँदैन थियो. तर त्यतिखेर चाहिँ प्रसारित भएको दिन चाहिँ एउटा ठुलो युद्ध जितेको, ठुलो काम गरेको जस्तो बोध हुन्थ्यो. त्यतिखेर साहित्य भनेको के हो थाहा थिएन. कविता पठाउनु र प्रसारण हुनु भनेको मेरो नाम आउँछ र मेरो नाम अरूले पनि सुन्छन् भनेको कुरा एक किसिमको त्यो लोकप्रियताको मोहले गर्दाखेरि मैले त्यसरी साहित्यसित कविता लेख्ने बानी बसेको हो मेरो. अनि अर्को रमाइलो कुरा के थियो भने म स्कुल जाँदाखेरि नेपालगञ्जकोमा स्कुल एउटा रानी तलाउ भन्ने ठाउँ छ, त्यहाँ मेरो म 8 त्यहाँ नजिकैको एउटा स्कुलमा पढ्न थालेँ. त्यो स्कुल जाँदाखेरि बिचमा एउटा लाइब्रेरी पर्थ्यो. त्यो लाइब्रेरी मलाई लाग्छ पश्चिम नेपालको सबैभन्दा ठुलो पुस्तकालय थियो. त्यो चाहिँ त्यसमा साहित्यका धेरै विषयका, विविध विषयका ठुलो भण्डार थियो. त्यो चाहिँ इन्डियन एम्बेसीले त्यसमा फन्डिङ गरेर त्यसलाई स्थापना गरेको भन्ने मैले थाहा पाएको थिएँ. र त्यो हाम्रो 2007 अगाडि स्थापित भएको पुस्तकालय रहेछ. त्यो बाटोमा त्यो पुस्तकालय पर्ने र मेरो स्कुल सिद्धिने हाम्रो 10-5 स्कुल हुन्थ्यो, गर्मी ठाउँ भएको हुनाले स्कुल ठ्याक्कै सिद्धिने बेलामा त्यो लाइब्रेरी खुल्थ्यो, 5 खुल्थ्यो. अनि फर्किँदाखेरि त्यो कसो त्यो त्यहाँ मान्छेहरू पढिरहेको देखिन्थ्यो. देख्दाखेरि जिज्ञासा अलिअलि लेख्न थालेपछि जिज्ञासा बढ्यो र पुस्तकालयमा छिर्ने एक दिन आँट गरेँ मैले. त्यो आँट गरेपछि मलाई लाग्यो मैले एउटा ब्रह्माण्ड, ठुलो विश्व ब्रह्माण्डमा मैले प्रवेश गरेँ भन्ने लाग्यो. त्यसपछि साहित्य भनेको धेरै ठुलो विशद कुरा रहेछ, जति बुझ्यो त्यति कठिन हुँदै जाने कुरा रहेछ भन्ने मलाई लाग्यो. र मैले जे कुरालाई मात्रै आफ्नो सेरोफेरोमा बुझिरहेको थिएँ, साहित्य भनेको यो हो, लेख कविता भनेको यो हो भन्ने जुन सामान्य अर्थमा बुझिरहेको थिएँ, त्यस्तो पनि होइन रहेछ. साहित्यका धेरै आयामहरू रहेछन्, यो धेरै कठिन विधा जस्तो पनि लाग्ने रहेछ. र यसको सङ्गत, साहित्यको सङ्गतमा जब परिन्छ अनि त्यसपछि त विश्वका अरू कुराहरू फिक्का लाग्न थाल्दा रहेछन्. आज पनि मलाई बेला बेलामा प्रश्नहरू सोध्नुहुन्छ, साहित्यमा लेखेर बाँच्न सकिन्छ भन्नुहुन्छ कतिपयले. बाँच्न सकिने आधारहरू तयार भएका छन्, लेखेर प्रोफेसनल राइटरहरू तयार छन्, शानदार जीवन व्यतीत गरिरहनु भएको छ. तर मलाई के लाग्छ भने त्यो बाँच्नु भने पृथक कुरा हो. तर मलाई जब प्रश्नको जवाफ मलाई दिनुपर्दाखेरि म के भन्छु भने मैले आफ्नो जीवनलाई आफ्नो शर्तमा बाँचेँ, आफ्नो रहरले बाँच्ने र त्यसरी बाँच्न पाउनु पनि अहिलेको सन्दर्भमा, हाम्रो समाजको बनोटको सन्दर्भमा, समाजको एक्सपेक्टेसन, परिवारको एक्सपेक्टेसन जुन हुन्छ त्यसको सन्दर्भमा आफ्नो रुचिको काम गरेर बाँच्नु पनि ठुलो कुरा हुँदो रहेछ. अनि मैले एउटा किताब लेख्दाखेरि मैले कति रोयल्टी पाउँछु त्यो फरक कुरा हो, तर त्यसले जुन मलाई आनन्द दिन्छ, त्यो आनन्दको बोधले मलाई के गराउँछ भने म नेपालको विश्वको त भन्दिनँ, म नेपालको विनोद चौधरी भन्दा चाहिँ धनी नै मान्छे हुँ भन्ने फिल गराउँछ मलाई. मलाई त्यसपछि मलाई अरू चिजको मोह हुँदैन,
त्यो जति एउटा किताब लेखिसकेर या एउटा कथा लेखिसकेर जुन आनन्द मैले पाउँछु नि त्यो आनन्दको के मूल्य हुनसक्छ हामी जीवनभरि मान्छे आनन्द र सुखको लागि पछि भागिरहेका छौँ र मैले त्यो एउटा लेखनबाट एउटा कथाबाट एउटा उपन्यासबाट एउटा किताबबाट पाइरहेको छु भने त्यो मेरो प्राप्ति चाहिँ कुनै पनि पैसासित धन सम्पत्तिसित तुलना गर्न सकिने रहेनछ भन्ने मलाई अहिले बोध भएको छ म खुसी छु मेरो परिवार खुसी छ मलाई लाग्छ तपाईँहरू पनि खुसी हुनुहुन्छ किनभने अब मेरो लेखनलाई तपाईँले पत्याउनु भएको छ माया गर्नुभएको छ पढिदिनु भएको छ यो चाहिँ एउटा लेखकको लागि ठुलो कुरा हो कुनै बेला यस्तो समय थियो मैले पनि त्यो समय भोगेको कुनै बेला 1000 किताब छाप्दाखेरि हामीलाई 1000 किताब 5 वर्षमा बिक्री भयो भने त्यो ठुलो कुरो हुन्थ्यो र सेकेन्ड एडिसन आयो भने त्यो लेखक त एकदम आफूलाई चाहिँ म ठुलो अमर लेखक भए भन्ने भ्रममा बस्थ्यो अब आज त्यो छैन अहिले पठन संस्कृति बुक कल्चर यति राम्ररी बढेको छ त्यसले चाहिँ एउटा लेखकलाई चाहिँ थप ऊर्जा दिएको छ पहिला कुनै बेला लेखकहरू आफ्नो खुसीको लागि स्वान्त सुखाए भन्थे आफूलाई खुसी राख्नका लागि मात्रै लेख्ने कुरा हुन्थ्यो तर अब त्यति मात्रै सीमित छैन त्यति सजिलो पनि छैन लेखन त्यसका लागि लेखकले अब जब लेखक लेखनको बजार बढेको छ पाठकहरू बढ्नुभएको छ भने लेखकमाथि जिम्मेवारी पनि बढेको छ भन्ने मलाई लाग्छ अब हामीले कोठामा बसेर आफ्नो मनोगत कुरा मनमा खेलिरहेका कुरा मात्र लेखेर पुग्दैन समाजका कुरा लेख्छौँ भने त्यसको लागि रिसर्चहरू पनि गर्नुपर्छ कुनै ठाउँमै जानु पर्ला घुम्नु पर्ला पात्रहरूसित भेट्नु पर्ला त्यो मेहनत चाहिँ अहिले लेखकले गर्नुपर्छ मैले सल्लीपीर लेख्दाखेरि मैले हिमालको कुरा लेखेको थिएँ शेर्पाहरूको कुरा लेखेको थिएँ मूलत म चाहिँ तराईका विषयवस्तुहरूमा बढी आफूलाई लेख्नलाई इजी फिल गरेँ मेरो कम्फर्ट जोन चाहिँ तराई हो किनभने ती हुर्केको त्यहाँका कुराहरू मलाई मेरो रगतमा मेरो म भित्र बसेको छ त्यहाँ तराई मधेस तर मलाई के लाग्यो भने लेखकले अलिकति मेहनत गरेर केही कुराहरू छन् भने अलिकति रिसर्च गरेर पनि लेख्न सक्छ कि एउटा प्रयास त गरिहेरौँ न भनेर म केही समय एउटा हिमाली क्षेत्रमा 6-7 महिना एउटा डकुमेन्ट्री बनाउने क्रममा कुनै बेला गएको थिएँ त्यो बेला देखेको एउटा केही घटनाक्रमहरू थियो त्यसले मलाई लेख्न उत्प्रेरित गरिरहन्थ्यो तर कहिले पनि आँटा हुँदैन थियो मलाई 20 वर्षमा त्यो थिम चाहिँ मेरो दिमागमा रहिरह्यो र मलाई के थियो भने हाम्रो समाजले हाम्रो लेखकहरूको जमातले समालोचकहरूको क्रिटिकहरूको जमातले पनि के भनिरहन्थ्यो भने लेखकले आफूले भोगेको कुरा देखेको कुरा मात्रै लेख्नुपर्छ भनेपछि मलाई डर लाग्थ्यो त्यो त मैले धेरै भोगेको कुरा त होइन अनि मैले लेखेर म चुक्छु कि भन्ने डर लाग्थ्यो तर एक चरणमा मलाई के लाग्यो भने त्यो इस्युजलाई मैले छोडिदिएँ भने पछि यो लेख्न सकिँदैन त्यसकारण मैले लेख्नुपर्छ किनभने लेखन भनेको एउटा जिम्मेवारी पनि हो म जुन इस्युलाई हिमालमा जुन किताब पढ्न नपाउने या चेतनाको जुन समस्या छ त्यो समस्याले मैले देखेको अनुसार उजागर गर्दिनँ भने मैले मेरो कलमसित पनि बेइमानी गरेको हुन्छ भनेपछि मैले लेख्नुपर्छ भन्ने लागेपछि मैले त्यसपछि फेरि गएँ रिसर्च गरेँ लेखेँ र मलाई रमाइलो कुरा के हो भने पछि शेर्पा समुदायहरूले मलाई एउटा कार्यक्रममा बोलाएर उहाँले अभिनन्दन गर्नुभयो उहाँहरूले रुचाउनु भयो उहाँले हाम्रो कुरा चाहिँ तपाईँले जस्ता जस्तै लेखिदिनु भयो भनेपछि अनि त्यसरी पनि लेख्न सकिन्छ भन्ने कुरा मैले आफ्नो लेखनबाट मैले साबित गर्न खोजेको जस्तो लाग्छ तर पनि एउटा कुरा के हो भने आफ्नो कम्फर्ट जोनमा लेखेर बस्दाखेरि अलि प्रामाणिक कुराहरू हुन्छ अलि सजिलो पनि हुन्छ र अलि विश्वसनीय ढङ्गले हामी पाठकहरू समक्ष प्रस्तुत गर्न सक्छौँ मैले जीवनको धेरै लामो कालखण्ड आख्यान लेखनमा बिताएँ मेरो 7 उपन्यास प्रकाशित छ अनि त्यसपछि 3 कथा सङ्ग्रहहरू छन् मेरो सर्ट स्टोरिजहरूको कलेक्सन छ र मेरो नन फिक्सनको रूपमा मेरो संस्मरणको रूपमा यो यार नै मेरो पहिलो कृति हो मैले अनि 2 सानसानो बच्चाहरूका लागि पनि केही सानो पिक्चर बुकहरू लेखेको छु अनि लामो समयसम्म मैले आख्यानमा प्र्याक्टिस गरिरहेँ आख्यानमै अभ्यस्त भइरहेको बेलामा म बिचबिचमा चाहिँ संस्मरणहरू पनि लेख्थेँ संस्मरण लेख्नु भनेको के हो भने एउटा ठुलो जोखिमको काम हो नेपालको सन्दर्भमा के हुन्छ भने हामीले संस्मरणमा आफूलाई हिरो बनाउने प्रयास गर्छौँ धेरैजसो म सर्वेसर्वा हुँ मैले यसो राम्रो काम गरेको थिएँ अरूले राम्रो गरेन मैले त प्रयास गरेको थिएँ भने प्रायः धेरैजसोको आत्मकथामा या संस्मरणहरूमा तपाईँहरूले त्यही नै पाउनुहुन्छ आफूलाई केन्द्रमा राखेर सेन्टरमा आफूलाई राखेर आफ्ना आफ्नो महिमा गाउने एउटा प्रयास रहन्छ धेरैको
अनि मलाई यो प्रवृत्ति चाहिँ मलाई चाहिँ कहिले पनि मन परेन किनभने कुनै जमानामा हामीले रुसो जस्तोको चाहिँ कन्फेसन जस्ता कृतिहरू पढेका थियौँ जहाँ उनले आफ्ना कमी कमजोरीलाई खुलेर भने शताब्दियौँ अगाडि त्यसरी किताबहरू आइसकेका छन् अनि मैले केटाकेटीमै हामीले त्यो नेपालगञ्जको जुन लाइब्रेरीको कुरा गरेँ त्यहाँ लाइब्रेरी एउटा कमला दास इन्डियन राइटर हुनुहुन्थ्यो महिला उहाँको इङ्ग्लिसमा छापिएको सायद उहाँ बङ्गला राइटर हो उहाँको माई स्टोरी भन्ने उहाँको चाहिँ संस्मरण थियो त्यो इन्डियामा होइन विश्वमै पनि निकै चर्चित भएको त्यो संस्मरणको किताब हो र त्यसमा उहाँले यति बोल्डली आफ्ना कुराहरू राख्नुभएको छ त्यो चाहिँ मलाई चाहिँ के लाग्यो भने त्यो जमानामा त्यस्ता त्यस्ता व्यक्तिले साहस गरिसकेका छन् भनेपछि हामी आज पनि संस्मरणको नाममा आत्मकथाको नाममा आफ्नै मात्रै गुणगान गरेर बसिरहनु हुँदैन किनभने म जतिसुकै ठुलो लेखक भए पनि हुने प्रयासरत भए पनि या अरू जतिसुकै महान व्यक्तित्व भए पनि हामी धेरै कमी कमजोरीबाट बनेका छौँ हामी कोही पनि पूर्ण छैनौँ हाम्रा हामीभित्र अधा समस्याहरू छन् हाम्रा आफ्ना मानसिक पीडाहरू पनि छन् हाम्रा आफ्ना धेरै कमजोरीहरू छन् र ती सबै कमजोरीहरूबाट हामी माथि आएका हौँ भने हाम्रा आफ्ना कमजोरीहरू लुकाउनुहुन्न किनभने मानवीय स्वभावहरू हुन् होइन मान्छे हो नि मान्छे भएपछि त हामी एकदम पत्थरको मूर्तिलाई चाहिँ बरु सिँगारेर राम्रो बनाउन सकिन्छ पेन्टिङलाई राम्रो बनाएर चिटिक्क बनाएर देखाउन सकिन्छ तर हामी त प्रतिपल हाम्रो स्वभाव छिनछिनमा बदलिरहेको हुन्छ हाम्रा रुचिहरू छिनछिनमा बदलिरहेका हुन्छन् भनेपछि हामीभित्रका कमी कमजोरीहरू चाहिँ लाई बाट हामी बनेका छौँ भने ती कुरालाई उद्घाटित गर्न चाहिँ डराउनु हुँदैन भन्ने मलाई लाग्छ यार मैले संस्मरण लेख्दाखेरि मैले यही कुरालाई आफ्नो दिमागमा सबैभन्दा पहिला स्थापित गरेँ र मैले पहिलो एउटा संस्मरण लेखेको थिएँ जो कान्तिपुरमा छापियो र यार भन्ने मैले त्यतिखेर मलाई लाग्छ यो किताब छापिनुभन्दा 4-5 वर्ष अगाडि त्यो कान्तिपुरमा छापिएको थियो यार शीर्षकमा मैले त्यतिखेरैदेखि नै एउटा प्लानिङ गरेँ कि मैले जीवनमा साथीहरूका बारेमा किताब लेख्छु त्यो त्यसमा चाहिँ मैले साथीहरू का मित्रताका धेरै त्यो सेट्सहरू हुन्छ नि विभिन्न रङहरू हुन्छ नि सधैँ राम्रै राम्रो मित्रतामा सधैँ राम्रो भइरह हुँदैन कतिपय आफूले नराम्रो काम गरिन्छ मित्रता तोड्ने हकको हदसम्मको काम गरिन्छ कतिपय अरूले गर्छन् ती सबै कुरालाई चाहिँ मैले अलिकति निर्भय भएर लेख्छु भन्ने मलाई लागेपछि मैले त्यतिखेरदेखि नै यार शीर्षकमै राख्छु किताबको टाइटलै म यार राख्छु भनेर त्यो सोचिसकेको थिएँ त्यसपछि मैले चाहिँ बेला बेलामा लेख्न थालेँ अनि यारमै पनि त्यो 6-7 वटा 7-8 वटा चाहिँ लगभग म छापिसकेको पहिले छापिसकेका हुन् बाँकी 10-12 वटा चाहिँ मैले किताबमै फ्रेस रूपमा आओस् भनेर किताबका लागि मैले फेरि लेखेको हुँ अनि जब मलाई के लाग्यो भने मैले सुरुमा एउटा आग्रह फेरि मेरो दिमागमा के पनि रह्यो भने म मित्रताका कुरामा म कुनै पनि साथीको एकदम बखान गरेर बस्दिनँ उसको केही कमजोरी छ भने त्यो कमजोरीलाई म उजागर गर्छु त्यो साथी रिसाए पनि रिसाओस् किनभने मै मेरो इमान्दारी त त्यो पनि त हो नि भन्ने मलाई लाग्थ्यो तर जब मैले त्यो लेख्न थालेपछि मैले जब साथीका कमजोरीहरू खोज्न थालेपछि मलाई के लाग्यो भने कमजोरी त मभित्र पो रहेछ त मभित्र यति हजार कमजोरी रहेछ र म अरूभित्र अरूको कमजोरी खोजिरहेको छु भनेपछि मलाई रमाइलो लाग्यो अनि बस अनि लेख्दै जाँदाखेरि मेरा कमजोरीहरू पनि मेरा खराब बानी पनि मेरा स्वभावहरू पनि खराब स्वभावहरू पनि बिस्तारै आउँदै गएँ र त्यसलाई मैले फिल्टर गरिनँ मैले यो कुरा चाहिँ पाठकलाई दिनुहुन्छ या दिनुहुँदैन यो मैले यसले गर्दाखेरि मेरो चरित्रमा असर पर्ला यसले खराब सन्देश जाला भन्ने मैले सोचिनँ किनभने मलाई के थाहा छ भने अहिलेको पाठक त्यति रूढी एकदम त्यो कमजोर पाठक होइन उसले विश्व साहित्य अहिले अध्ययन गरिरहेको छ धेरै एउटा लेखकभन्दा तपाईँहरूले पाठकले बढी पढिरहनु भएको हुन्छ किनभने हामीलाई लेख्ने समय पनि चाहिन्छ र लामो समय चाहिन्छ र त्यो बेलामा सायद एकदम पढ्ने क्रम चाहिँ हाम्रो टुट्छ किनभने लेख्ने र पठन कहिलेकाहीँ सँगसँगै हुँदाखेरि त्यो अरूबाट प्रभावित हुने खतरा पनि रहन्छ त्यसकारण एउटा सर्टेन समयपछि जब लेख्न बसिन्छ हाम्रो पढ्ने क्रम हुन्छ त्यसकारण अहिलेको जमानामा चाहिँ लेखकभन्दा बढी पाठकहरू हुनुहुन्छ जो धेरै पढ्नुहुन्छ त्यसकारण उहाँहरूले बुझ्नुभएको छ लेखन भनेको यस्तो हो संस्मरण लेखन यस्तो हुनुपर्छ आत्मकथा यस्तो हुन्छन् भन्ने हुन्छ भन्ने कुरा जब उहाँहरूलाई थाहा छ भने मैले उहाँहरूसित किन कुरा लुकाउने भन्ने त्यो मलाई दिमागमा स्पष्ट भइसकेपछि र त्यो उहाँहरूले मेरो मनको कुराहरू मेरो भावनाहरूलाई बुझ्नुहुन्छ भन्ने लागेपछि
अनि मेरो मनमा भएको अलिकति संशय पनि मेरो मनबाट टाढा भयो. अनि अर्को समस्या त फेरि के हुन्छ भने तपाईँहरूले यार सायद पढ्नु भएको छ भने कतिपय फ्यामिलीका कुराहरू पनि हुन्छन्, कतिपय कुराहरू भनिदिँदाखेरि परिवारलाई के असर पर्छ भन्ने पनि हुन्छ. जस्तै मेरो दुईवटा छोराहरू छन्, मेरो मिसेस छ, मेरो आमा हुनुहुन्छ, भाइहरू छन्, उनीहरूको पनि समाज छ. फेरि उसलाई कसैले तेरो दाइ त यस्तो रहेछ भन्ला, तेरो ड्याडी यस्तो रहेछ, तेरो श्रीमान यस्तो रहेछ भन्ने कुरा आउँछ नि हाम्रो समाज. त फेरि सानो कुराहरूमा चाहिँ लाई ठुलो इस्युज बनाएर र नकारात्मक कुरालाई झन् फैलाएर बस्ने समाज हो नि त. अनि त्यो समाजको के प्रतिक्रिया आउँछ भन्ने पनि त्यो एउटा डर त रहन्थ्यो. तर फेरि मलाई एउटा साहस के दियो भने त्यो सबै डरहरू जब म पाठकहरूलाई सम्झिन्छु, पढ्ने मान्छेहरूलाई सम्झिन्छु, जसको हातमा किताब छ, जसको हातमा मेरो किताब पुग्छ, उहाँहरूलाई सम्झिन्छु, अनि मैले उहाँहरू मभन्दा बढी त साहसी उहाँ हुनुहुन्छ भने उहाँहरूको साहसको लागि त्यो साहसलाई त मैले पनि अलिकति ग्रहण गर्नु पर्छ भन्ने मलाई लागेपछि मलाई के लाग्यो भने सधैँ हामी साहित्यकार त सधैँ समाजसित लडेर समाजका मान्यताका विरुद्ध लडेर आइरहेको हो नि, अनि यस्ता यो पनि लडाइँ हो एउटा भनेपछि लागेपछि मैले केही कुरा पारिवारिक रूपमै पनि असर पर्ने खालका केही कुराहरू यारमा पनि छन्, तपाईँले बहिनीले पनि पढ्नुभएको चाहिँ भन्दै हुनुहुन्थ्यो प्लास्टिकका कुराहरू छन् भनेपछि मैले लेखेँ. लेखेपछि मेरो खुसीको कुरा के छ भने मेरा सबैले एप्रिसिएट गरे. त्यो चाहिँ त्यसलाई कहिले पनि नकारात्मक रूपमा नलिएपछि मलाई के लाग्यो भने एउटा लेखकको लागि मैले सही गरेको छु भन्ने एउटा मोरल, जुन आफूलाई नैतिक रूपले जुन एउटा साहस हुन्थ्यो नि त्यो साहस मलाई आयो. र मैले अहिलेसम्म पनि कुनै पनि पाठकबाट तपाईँले यो गलत लेख्नुभयो, यस्तो नलेख्नु पर्ने, नेपाली साहित्यमा यस्ता चिजहरू आउनु हुँदैन भने मलाई कसैले पनि भनेको छैन. र अर्को सुन्दर कुरा के छ भने मलाई इमेलमा, फेसबुकमा, ट्विटरमा डिएम गरेर जुन इनबक्समा मेसेजहरू आउँछन्, मोस्टली मेसेज चाहिँ मलाई लाग्छ 18-20 वर्षदेखि 25-30 तपाईँहरूकै उमेरको मान्छे भाइ बहिनीबाट बढी आउँछ. मेरो उमेरको मान्छेले मलाई प्रतिक्रिया दिएको मलाई धेरै थाहा छैन. मेरै समकालीन लेखकहरूले पनि तैँले राम्रो लेखिस् भनेर चाहिँ खासै प्रतिक्रिया चाहिँ दिँदैनन्. हाम्रो त्यो समस्या हुन्छ साहित्यकारहरूमा, एउटा इगोको समस्या, ठुलो समस्या हुन्छ. तर तपाईँहरूमा त छैन नि त्यो इगो. अनि मलाई निरन्तर रूपमा चाहिँ एकदम तपाईँहरूकै उमेरको को चाहिँ साथीहरूबाट, मित्रहरूबाट चाहिँ प्रतिक्रिया आइरहन्छ. र मलाई एउटा नेपाली साहित्यको भविष्य त्यसपछि चाहिँ त्यो सुन्दर छ भन्ने किन लाग्छ भने एउटा ठुलो पाठक, युवा पाठक वर्ग छ जसले साहित्य, नेपाली साहित्यलाई पढ्न जानेको छ, बुझ्न जानेको छ, र त्यसले त्यसको साहसले त्यसको आवश्यकताले नेपाली लेखकलाई राम्रो लेख्न चाहिँ उत्प्रेरित गरिरहनेछ भन्ने मलाई लाग्छ. मैले केही समय अघि लेखनको एउटा लगभग एक वर्ष अगाडि एउटा सिमले भन्ने ललितपुरमा एउटा स्कुल रहेछ, त्यो स्कुलमा जाने एउटा यस्तै सानो भाइ बहिनीहरूसित इन्टरेक्सनको लागि जाने अवसर मिल्यो. अनि त्यो सिमले भनेको मलाई त ललितपुर भनेपछि सामान्य ठाउँ होला भन्ने लाग्यो, तर त्यो त कर्णाली जाने भन्दा पनि दुर्गम ठाउँ रहेछ. त्यो सिमले भन्ने चाहिँ अति विकट ठाउँ रहेछ. त्यो त्यहाँ गएपछि मलाई मेरो म आज भन्दा मोटो थिएँ पहिला होइन होइन, लगभग एक वर्ष अगाडि म 80 किलोको थिएँ. मलाई त्यति त्यो ठाउँमा जान निकै समस्या भएपछि मैले नेक्स्ट डेबाट चाहिँ मैले चाहिँ वेट घटाउँछु भनेर त्यसपछि प्रयास गरेको हुँ. अनि त्यसपछि मैले म त्यहाँ स्टुडेन्टहरूलाई भनेको थिएँ मलाई यो ठाउँमा आउन यति गाह्रो भयो, मैले गर्दा 3 घन्टा प्रोग्राम डिले पनि भयो, मलाई एकदमै गिल्टी फिल भएको छ, म अर्कोचोटि आउँदाखेरि चाहिँ दुब्लाएर आउँछु भनेको थिएँ. अनि दुब्ला अलि घटेपछि म फेरि गएँ, त्यो ठाउँमा गएँ. अनि त्यो जानु अगाडि मैले के भनेको थिएँ भने त्यो बच्चाहरूलाई त मैले अब 8-9 पढ्नेलाई ठुल्ठुलो कुरा गर्न गर्ने कुरा पनि भएन, तिमीहरू यस्तो कथा लेख उस्तो कथा भनेर लेखेर पनि हुँदैन. मैले के भने तपाईँहरूले चाहिँ डायरी लेख्ने गर्नुहोस्, डायरीमा आफ्नो घरमा, परिवारमा, टोलमा, गाउँमा जे जे साना साना घटनाहरू घट्छन् त्यो टिपोट गर्ने आफ्नो किसिमले. त्यसमा धेरै मेहनत नगर्नुहोस्, गाउँमा यस्तो भयो, आज यस्तो भयो, मम्मीले यस्तो भन्यो, बुवाले यस्तो भन्यो, भाइले यस्तो भन्यो, त्यही कुरा टिप्नुहोस्. त्यो पछि तपाईँले 2-4 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि त्यो डायरी हेर्नुहोस्, तपाईँ त्यसमा धेरै साहित्यहरू तपाईँले लेखिसकेको भेट्नुहुन्छ. त्यसपछि तपाईँभित्र लेख्ने कला जागृत भए पनि त्यही डायरीबाट तपाईँले
आफ्नै डायरीबाट धेरै कथाहरू पाउनुहुन्छ भनेर भनेर आएको थिएँ. अनि म फेरि म आफ्नो मलाई त्यो जान मन लाग्यो. म दुब्लाएपछि म बाचा गरेको थिएँ. अनि गएँ. म गएपछि त्यहाँ खुसी के लाग्यो भने डायरी उहाँहरूले ल कसले लेख्नु भएको छ भने त धेरैले त्यो डायरी लेख्नु भएको रहेछ. अनि सुने दुई चारजनाको अनि मलाई रमाइलो कुराहरू लाग्यो कि अनि फलानु घरमा आज त्यो बाख्रा थियो, भेडा चोरी भयो, कसले चोरियो, फलानुले चोरियो भनेर त्यहाँ झगडा भयो. झगडा हुँदाखेरि फलानुले फलानुलाई पिट्यो, यस्तो यस्तो कुराहरू पनि लेख्थ्यो. अनि एकजना बहिनीले चाहिँ के लेखाएको थियो भने भर्खर 9 पढ्दाखेरि मेरो घर उसले चाहिँ त्यो एकदम मार्मिक कुरा त्यसले कुरा मलाई छोयो के हुन्छ. उसले मेरो घरमा मेरो बिहेको कुरा आयो, केटाले हेर्न आउने कुरा भयो, तर मैले चाहिँ मानिनँ. म चाहिँ पढेर पछि अहिले बिहा गर्दिनँ, पढेर म 18 वर्ष भएपछि मात्रै म विचार गर्छु बिहा नगर्ने कि नगर्ने भनेर उसले त्यति त्यस्तो कुरा लेखेपछि अनि मलाई के लाग्यो भने डायरीबाटै धेरै कथाहरू आयो नि, त्यो समाजको कुरा आयो. त्यो समाजमा भर्खरै उमेर नपुग्दै बिहा गरिदिने चलन पनि रहेछ भन्ने थाहा भयो. त्यहाँको त्यो समाजको समस्या थाहा भयो, त्यहाँको आर्थिक स्थिति थाहा भयो, त्यहाँको राजनीति थाहा भयो, सबै चिज थाहा हुँदो रहेछ. भनेपछि मैले त्यहाँबाट त्यो अनुभव गरेँ. भनेपछि लेखकलाई त्यो अनुभव गर्ने चाहिँ एउटा चाहिँ माध्यम आधार चाहिँ यो ठाउँहरू घुम्ने सुम्ने यताउता चाहिँ गरिरहनु पर्दो रहेछ भन्ने मलाई फिल भयो. अनि मेरो लेखनमा तपाईँले यारदेखि लिएर मेरा पूर्ववर्ती सबै रचनामा एउटा ट्राभल चाहिँ पाउनुहुन्छ तपाईँले. कोही मान्छे पात्र छ भने सल्लीवीरमा पनि त्यो मान्छे हिमालबाट हिँड्दै हिँड्दै काठमाडौँसम्म आउँछ. लुमा पनि कोही एउटा ठाउँबाट अर्को ठाउँमा आउँछ. उलारमा एउटा पात्र छ जो चाहिँ आफ्नो घोडाको पैसा लिन काठमाडौँ आउँछ. अनि यारमा पनि मैले चाहिँ त्यो केटाकेटी बेलादेखिको नेपालगञ्जको बेलादेखि लिएर काठमाडौँसम्मको अहिलेसम्मको लाई मैले आफ्नो विषयवस्तु बनाएको छु. त्यसबाट एउटा चाहिँ समयको एउटा नेपालको कालखण्ड पनि देखिने रहेछ. र त्यसमा मसिनो गरी तपाईँले हेर्नुभयो भने त्यतिखेरको पोलिटिक्स पनि थाहा हुन्छ, अर्थशास्त्र हाम्रो इकोनोमिक सिचुएसनहरू पनि थाहा हुन्छ, हाम्रो समाजको बनोट थाहा हुन्छ, समाजको मनोविज्ञानहरू थाहा हुन्छ. त्यो एउटा व्यक्तिको रूपमा मैले आफ्ना कुरा त लेखेँ, तर म पनि त्यो एउटा समाजको एउटा पात्र हो नि, एउटा प्रतिनिधि पात्र हो नि. धेरै पात्रहरूमध्येको एउटा पात्र हो जोसित धेरै खराबीहरू पनि छन्, अलिकति राम्रोपन पनि छ. भनेपछि त्यो म प्रतिनिधि पात्र रहेछु नि त. अनि त्यसपछि त्यो किताबलाई तपाईँले त्यसरी पढिदिनु भयो भने अनि त्यो अर्को पाटो चाहिँ किताबको उजागर हुँदो रहेछ. गर्नुहुँदै कहिलेकाहीँ के लाग्छ हामी मेरो संस्मरण मात्रै भनेर पढियो भने कहिलेकाहीँ होइन यो त निजी लेखकको निजी गन्थन मात्रै रहेछ भन्ने लाग्छ धेरै. तर त्यो भित्री अर्को लेयरमा पस्यो भने त हाम्रो समाजमा तपाईँले यारमा पढ्नु पऱ्यो थोरै पैसाको लागि झगडा भएको पनि छ. भनेपछि हाम्रो इकोनोमिक कन्डिसन देशको हाम्रो कस्तो छ त, हाम्रो सानो कुरालेमा चाहिँ झै साथीहरूको मित्रताहरू तोडिन्छ भनेपछि त हाम्रा त्यसले हाम्रो अर्थतन्त्रको समस्या पनि त हो नि भन्ने कुरा चाहिँ धेरै आउँछ. राजनीतिक समस्याहरू हुन्छ, त्यहाँ मैले पोलिटिक्सका कुराहरू लेखेको छु, त्यो चुनावका बेलाका कुराहरू लेखेको छु. मित्रताले चुनाव राजनीतिमा लागिसकेपछि मान्छेले आफ्नो मित्रलाई पनि कसरी घात गर्दो रहेछ भन्ने कुराहरू आएको छ. भनेपछि एउटा हाम्रो राजनीतिको स्वरूप पनि आएको छ. त्यसकारण मैले आफ्ना कुरा मार्फत समाजकै कुरा गर्न खोजेको हुँ. मैले आफूलाई ठुलो बनाउन साबित गर्नलाई या आफ्ना गुणगान गर्नलाई या आफ्नो कमजोरी मात्र देखाउनु पनि गरेको होइन. समाज सँगसँगै म सँगसँगै समाज पनि हिँडिरहेको छ. समाज पनि यसरी कमजोर छ. समाज यहाँनिर बलियो छ, यहाँनिर कमजोर छ. यी सबै कुराहरू मैले दिन खोजेको हुँ. र मलाई यस्ता कार्यक्रममा तपाईँहरूसित यसरी इन्टरेक्सन गर्दा आफ्ना कुराहरू राख्न पाउँदाखेरि मलाई के लाग्छ भने म भविष्यको का लेखकहरूसित कुरा गरिरहेको छु भन्ने लाग्छ. अहिलेको जमाना चाहिँ आफूलाई अभिव्यक्त गर्ने, आफूलाई एक्सप्रेस गर्ने जमाना हो. कुनै बेला हामी चाहिँ आफूलाई अभिव्यक्त गर्न चाहिँ कि कसै कुनै कवि गोष्ठी हुनु पऱ्यो, कुनै साहित्य गोष्ठी हुनु पऱ्यो, या कुनै साहित्य साथीले चाहिँ ला आज तेरो कथा या कविता सुनाउन आइज भनेर बोलाउनु पऱ्यो. त्यहाँ गएर बल्ल हामी आफ्ना कुराहरू सुनाउन पाउँथ्यौँ. तर आज कुरा के छ भने धेरै माध्यमहरू इन्टरनेटबाटमा छ, हाम्रो फेसबुकदेखि लिएर हाम्रो ट्विटरदेखि ब्लगहरूमा अरू धेरै माध्यमहरू आएका छन् जहाँ चाहिँ हाम्रो कुराहरू हामीले राख्न पाउँछौँ. त्यसकारण आज बोल्ने सुविधा सबैसित छ.
सबैसित आफ्नो कथा छ र सबैका कथाहरू अरूभन्दा पृथक छन् र ती कथाहरू आउनुपर्छ भन्ने लाग्छ र भविष्यमा मलाई लाग्छ तपाईँहरूले म लगायत अरूका कुराहरू पनि सुनिरहनु भएको छ कतिपय कुराले कोही न कोही त तपाईँ 100 जनाले सुने पनि 10 जना त मोटिभेट हुनुहुन्छ नि होइन त्यो चाहिँ ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ तपाईँ अनि तपाईँ बिचमा कोही न कोही लेखक हुनुहुन्छ जसको कृति म भविष्यमा पढ्छु र उहाँहरूसित बसेर मैले आफ्ना उहाँहरूको अगाडि मैले आफ्ना कुरा सुनाइरहेको छु जस्तो मलाई लाग्छ एउटा गर्वबोध हुन्छ मलाई एउटा कुरा चाहिँ संस्मरण त मैले लेखेँ तर म धेरैलाई चाहिँ लेखनको सुरुवात संस्मरणबाट गर्नु हुँदैन भन्ने भन्छु यसको एउटा कुरा खतरा छ संस्मरण लेखनको तपाईँले आफ्नो लेखनको सुरुवात या फिक्सनै लेखे पनि हामीले देखेकै भोगेकै घटनालाई लेख्न थाल्यौँ भनेपछि एउटा समस्या पछि के हुन्छ भने हामीले त्यो क्रिएटिभिटी हुन्छ नि कल्प त्यो घटनाहरू बनाउन सक्ने सोच्न सक्ने क्रिएट गर्न सक्ने त्यो चाहिँ अलिकति त्यसमा असर पर्दो रहेछ भन्ने लाग्छ धेरै लेखकहरू जसले अलिकति मेमोयर जस्तो कुरालाई फिक्सनमा युज गरेको छन् तिनीहरूलाई सेकेन्ड नोभेल लेख्नलाई एकदमै प्रब्लम परिरहेको र सेकेन्ड नोभेल चाहिँ फ्लप भएको धेरै उदाहरणहरू विश्वभरिमै छ नेपालमा पनि छ विश्वमा पनि छ मलाई के लाग्छ भने सबैभन्दा सुरुवातमा त हामीले सोच्ने बानी गर्नु पऱ्यो आफ्ना सोचेका कुराहरूलाई लेख्ने एक्सप्रेस गर्ने बानी गर्न थाल्यो भने तपाईँभित्र त्यो कल्पनाशीलता जुन भन्छौँ नि क्रिएटिभिटी त्यो चाहिँ त्यो बढ्दै जान्छ र त्यो क्रिएटिभिटीले तपाईँलाई विषयहरू खोज्न कस्ता विषयहरू मैले लेख्नुपर्छ कस्तालाई अहिले छोडिदिए पनि हुन्छ भन्ने कुरा त विषय छान्ने चाहिँ तपाईँलाई सामर्थ्य दिन्छ र लेख्ने एउटा कला चाहिँ तपाईँभित्र विकसित गर्छ तपाईँ पढि पनि रहनु भएको छ विश्व साहित्यका विभिन्न किताबहरू पनि पढिरहनुहुन्छ तपाईँलाई विश्वको लिटरेचरको ट्रेन्ड थाहा पाइरहेको हुन्छ तपाईँले बुकर प्राइज कसले पायो त्यो किताब कस्तो छ भन्ने थाहा छ नोबेल प्राइज पाउने किताब कस्तो छ कस्तो लेखिएको छ भन्ने थाहा छ र एक दिन अगाडि बुकरको अनाउन्समेन्ट हुन्छ भोलिपल्ट त्यो किताब काठमाडौँमा पाइसक्छ अहिले त्यो सुविधा पनि छ हाम्रो बेलामा अलिक कम थियो र मभन्दा अगाडिको पुस्तामा त झन् कति गाह्रो थियो होला र उहाँहरूको साधनालाई त मैले सम्मान गर्नु सलाम गर्न मन लाग्छ मलाई अनि अहिले त्यो सुविधा छ त्यसकारण तपाईँहरू भनेको लेखक बन्नुपर्छ भन्ने मैले मान्यता राख्छु र तपाईँले सुरुवातमा कविताबाट गर्नुहोस् फिक्सनबाट गर्नुहोस् नन फिक्सन अरूका कुरा छन् मेमोयर चाहिँ अलिक पछि लेख्नुपर्छ कि जस्तो लाग्छ कहिलेकाहीँ के हुन्छ भने हामीलाई आफ्ना कुराहरू सानो घटना पनि हामीलाई ठुलो लागिरहेको हुन्छ तर पछि जब एउटा टाइम समय बितेपछि एउटा कालखण्डमा गएर होइन त्यो त सामान्य कुरा थियो त्यसले नलेख्दा पनि हुन्छ यस्ता कुराहरू त अरूले पनि लेखिसकेको भन्ने थाहा हुन्छ र कुनै कुरा चाहिँ तपाईँले होइन यो त मेरो जमानामा भइसकेको तर यो त कसैले लेखेको छैन यो कुरा चाहिँ लेख्नुपर्छ भन्ने त्यो सेन्स तपाईँलाई त्यतिखेर पछि आउँछ अनि त्यस कारण सुरुवातमै जब मेमोयरमा लेख्ने भयो भने त्यो चाहिँ अलिक कमजोर लेखन हुन्छ नेपालमा पनि अचेल चाहिँ धेरैले फेरि मेमोयर अनलाइनहरूमा पत्रिकाहरूमा आइरहेको देखिन्छ किनभने त्यो अलिक सजिलो विधा पनि हो किनभने त्यो घटना त भइसकेको छ त्यसको लागि धेरै केही बनाउनु पनि छैन अलिकति राम्रो भाषा भयो भने हामी सरल त्यो मेमोयर त्यो संस्मरण त लेख्न सकिन्छ अनि मोस्टली संस्मरणमा मैले के देख्छु भने अनि कतिपयले मेरो बुवाको खल्तीबाट पैसा चोरेँ त्यसो सिनेमा हेर्न गएँ अनि सिनेमामा यस्तो भयो घरमा आउँदा झगडा भयो यस्तो भयो भने त्यही धेरैको त्यो त्यस्तै खालको कुराहरू आउँछ भनेपछि त्यो त राम्रो भएन नि मोनोटोनस हुन थाल्यो नि भनेपछि त्यस कारण त्यो कुराबाट जोगिनको लागि तपाईँ चाहिँ फिक्सनका अरू साहित्यको अरू विधाहरू कविताबाट आख्यानबाट नोभेलबाट कथाबाट सुरुवात गर्नुहोस् भन्ने मेरो आग्रह तर फेरि यो साहित्यमा कुनै पनि फेरि सूत्र काम लाग्दैन फेरि मैले भन्न त भने तर यो सबै साहित्यमा फेरि भत्काउने कोही यस्तो जेन्युइन मान्छे आउँछ कि होइन म मेमोयरै लेखेर क्रान्ति गर्छु भने गर्न पाउनु पऱ्यो हुन्छ फेरि होइन त्यो साहित्यमा फेरि यो मैले मेरो सोच भने तर साहित्यमा कसैको कुनै सोच काम लाग्दैन मान्छेको आफ्नो निर्णय काम लाग्दो रहेछ मैले यो लेख्छु र यो कुरालाई स्थापित गरी छाड्छु यो कुरालाई म पाठकहरूलाई पढ्ने बाध्य गराइ छाड्छु भन्ने छ भने त्यो आत्मविश्वासले पनि फेरि ठुलो लेखकहरूलाई जन्माउँछ भन्ने लाग्छ त्यसकारण साहित्य यस्तो विधा हो यति सजिलो पनि र यति गाह्रो पनि हो कि यसमा जे लेख्दा पनि हुन्छ जसरी लेख्दा पनि हुन्छ जस आफ्नो सोचलाई पाठकको दिमागमा स्थापित गर्नु पऱ्यो र बलजफ एकदम बलपूर्वक स्थापित गर्नु पऱ्यो र आफ्नो पहिचान
एउटा बेग्लै खालको शैली बेग्लै खालको शिल्प अलि फरक खालको विषयवस्तु फरक किसिमको स्टोरी टेलिङ बाट चाहिँ आफूलाई चिनाउनु पर्छ भन्ने मलाई लाग्छ अहिले जति सम्भावना यति धेरै छन् आफूलाई एक्सप्रेस गर्ने माध्यमहरू यति धेरै छन् तर चुनौती पनि त्यतिकै छ भने अरूभन्दा उसले भन्दा मैले कसरी फरक कुराहरू भन्ने भन्ने नै सबैभन्दा ठुलो कुरा हो त्यसकारण कथा मात्र ठुलो कुरो होइन त्यो कथालाई हामी कसरी भन्छौँ त्यो ठुलो कुरो रहेछ भन्ने मलाई लाग्छ त्यसकारण म यहाँ अहिले चाहिँ आफ्नो कुरा भन्दा पनि तपाईँहरूसित दोहोरो इन्टरेक्सन होस् कुराकानी होस् भन्ने चाहन्छु त्यसकारण म आफ्नो कुरालाई टुङ्ग्याउँछु मैले संस्मरण लेखेँ यारमै आज हामी कुरा गर्दैछौँ र फेरि यार संस्मरणकै लेख्नेले तपाईँहरू सुरुवात संस्मरणबाट नगर्नुहोस् भन्दैछ भनेपछि यो विडम्बनापूर्ण कुरा किन गरिरहेको होला भन्ने लाग्छ होला त्यो तपाईँलाई उदाहरण पनि दिएँ कारण पनि बताएँ मैले तर कुरो के छ भने संस्मरण लेखन भनेको एउटा जोखिमपूर्ण यात्रा चाहिँ हो तपाईँलाई पाठकले एकैचोटि एक तपाईँले दुई वर्ष तिन वर्ष चार वर्ष लगाएर लेख्नुहुन्छ तर पढ्ने मान्छेले तिन घन्टा चार घन्टामा किताबलाई जज गर्छ त्यसकारण त्यस्ता कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ के लेख्ने के नलेख्ने भन्ने कुरा त हुन्छ त्यसको सेन्सरसिप चाहिँ फेरि लेखकले आफ्नो आफूभित्रबाट मैले यो लेख्नुपर्छ यो लेख्नु हुँदैन भन्ने कुरा आफ्नो जजमेन्ट हुन्छ उसको तर कसैको जजमेन्टमा समाजले यस्तो लेख भन्दैमा लेख्ने पाठकहरूको एउटा कहिलेकाहीँ फेरि मार्केटले पनि यस्तो खालको लेख भन्ने इन्डाइरेक्टली एउटा आदेश दिन्छ बजारले पनि यो फलानु सुबिनको लभ स्टोरी हिट भयो तै पनि त्यस्तो लेख तेरो पनि हिट हुनसक्छ भने बजारले अलिकति प्रभाव पार्छ त्यसकारण ती प्रभावहरू पनि जोगिनुपर्छ सबै लेखक सुबिन भट्टराई हुन सक्दैन जुन शिल्प सुबिनसित छ त्यो मसित छैन मसित अलिकति जे अलिअलि जे भएको कुरा छ त्यो अरूसित नहुनसक्छ त्यसकारण हामी लेखकहरू आफ्नो मौलिकतासहित चाहिँ हामी यो बजारमा रहनुपर्छ बजारसित जोगिनु पनि पर्छ बजारको आदेशमा चाहिँ लेख्नु हुँदैन बजारलाई मार्केटलाई या तपाईँ मेरो कुरा चाहिँ तपाईँहरूलाई यो बुझ्नुहोस् मेरो कुरा यस्तो छ भन्ने हो तपाईँहरूलाई के चाहिएको छ भनेर टिपोट गरेर लेख्नु हुँदैन भन्ने मलाई त्यो मान्यतामा म हुर्केको मान्छे हुँ जस्तो लाग्छ मलाई तर अर्को बजारमा के चाहिएको छ त्यो अनुसार लेख्ने पनि एउटा ट्रेन्ड छ फेरि त्यो एउटा ठुलो त्यसको बजार पनि छ तर मेरो त्यो बजार त्यस्तो होइन मेरो बजार चाहिँ तपाईँहरू हो जो तपाईँहरूले मेरा कुराहरू चाहिँ पढेर मलाई नै मेरै किसिमले बुझिदिनु भएको छ मेरा कमजोरीसहित बुझिदिनु भएको छ र यार पढेर पनि मलाई गाली नगरेर सम्मानसहित यसरी आइदिनु भएको छ भनेपछि त मेरो लागि खुसीको कुरा हो तपाईँहरूलाई धेरै धेरै धन्यवाद